कुनै पनि हालतमा यो संविधान कार्यान्वयन गर्न उहाँहरू चाहनुहुन्न उहाँहरू दिनुहुन्न यो देशमा कसरी अराजकता कायम गर्न सकिन्छ कसरी द्वन्द कायम गर्न सकिन्छ कसरी अस्थिरतामा देशलाई राख्न सकिन्छ उहाँहरू बहानाबाजी गरिरहनु भएको छ पहिलेको संविधान संशोधनको प्रस्तावलाई जस्ताको तस्तै पास गर्ने हो भने पनि अर्को बखेड अर्को बहाना निकालेर उहाँहरू झमेला गरिरहनुहुन्छ यो देखिन्छ